कसले उचालिरहेछ यिनलाई, कसले बोकेको छ, यिनी कसको ब्याकग्राउन्ड उचालिरहेका छन्, भाइरल हुनको लागि गरेको हो भने चिप पब्लिसिटीको लागि, सस्तो लोकप्रियतालाई हो, भाइरल हुनको लागि कुलमानको नाम जोडेर हो। कुलमानको के साटो बरु केपी शर्मा ओलीकै नाम जोडे भइगयो त, गरे भयो त। गिरीबन्दीको कुरा त्यत्रो आएकै छ, नआएको होइन होइन। त्यसै गरी तपाईँको अहिलेका सहयात्री दल नेपाली काङ्ग्रेसको आर्जु देउवा तपाईँको टिकापुर जग्गा काण्ड र तपाईँको भुटान सडक काण्ड मुस्तिकै छन्। त्यो विषयमा प्रुफ र प्रमाण लिएर गए भइहाल्यो। श्रीमती मार्फत कमिसनर आएको भन्ने कुराहरू हल्ला आफैले भन्नुभएको छ, हल्ला माकेर आएकै पनि हुन् त भनेर जुन कुलमान घिसिङलाई चिनिएको नायक भनेर जुन बेला उनी नेपाल विद्युत प्राधिकरणमा प्रवेश गरे त्यो बेला अरबौँको घाटामा थियो विद्युत प्राधिकरण। 35 अर्ब घाटा थियो भने तपाईँको अहिले 18देखि 20 घण्टासम्म लोड सेडिङ हुन्थ्यो। त्यो कालो दिन हामीले महसुस गरेकै हो। तर अब उनले गरेर भनौँ अथवा जेसुकै भनौँ, तर उनको कार्यकालबाट सुरु भयो नेपालमा लोड सेडिङ हट्यो भने उनले गरेको भन्नु पर्यो। अर्को कुरा भनेको जति तपाईँको इन्डियाबाट आयात गरिन्थ्यो त्योभन्दा बढी अहिले नेपालले निर्यात गरिरहेको छ होइन। र तपाईँको अहिले जुन तरिकाले जुन तपाईँको अहिले ऊर्जाको सेक्टरमा काम भइरहेको छ, यसलाई निर्वाध ढङ्गले बढ्न दिने हो भने र गर्न पाउने हो भने अबको 5 देखि 7 वर्षभित्रमा नेपाल तपाईँको आत्मनिर्भर बन्न सक्छ ऊर्जाबाट। त्यो लेभलमा जुन उनले उचाइमा पुर्याएका छन् नि, त्यो कुरालाई हामीले सम्मान गर्ने कि नगर्ने। तर सरकारले हटाउन खोजिरहेको छ। यति कुरा गर्दै गर्दाखेरि भोलि बाबा भट्टाचारकै फाइल खोल्न कति छन् त। र राम्रो काम गर्दा गर्दै राम्रोको आवरणमा नेपाली जनताको मन जितेको भने ब्याकग्राउन्डमा बसेर केही न केही घोटाला भएको होला होइन। त्यो भएको छ छैन भन्ने कुरा पछिको कुरा हो। तर अहिले छ भने पनि रहेछ भने पनि त्यति ठुलो कुरो होइन क्या, जुन अरूको तुलनामा होइन। त्यसो हुँदाखेरि उनका पनि दिनहरू आउलान्। ब्याकग्राउन्ड हुँदाखेरि उनले गरेका त्यस्ता रहेछन् भने उनको पक्षपोषण हामीले गरेको होइन। उनको राम्रो कामलाई भ्रष्टाचार छन् भने कारवाही गर्नुपर्छ होइन। त्यो पूर्व प्रमाण पुऱ्याएर कारवाही गरेको हुन्छ, हामीलाई आपत्ति होइन। तर यो अहिले बेमौसमी बाजा हो। कसले उचालिरहेछ यिनलाई, कसले बोकेको छ, यिनी कसको ब्याकग्राउन्ड उचालिरहेका छन्। स्वयं कुलमान घिसिङले म विरुद्ध परिचालित मान्छेहरू लाग्यो छन् भन्नुभयो। यद्यपि उनी परिचालित होइनन् भने र तपाईँको वास्तवमै तपाईँको एउटा लोकप्रियताको लागि होइन, एउटा भाइरल हुनको लागि गरेको भने चिप पब्लिसिटीको लागि, सस्तो लोकप्रियतालाई हो, भाइरल हुनको लागि कुलमानको नाम जोडेर हो। कुलमानको के साटो बरु केपी शर्मा ओलीकै नाम जोडे भइगयो त, गरे भयो त। गिरीबन्दीको कुरा त्यत्रो आएकै छ, नआएको होइन होइन। त्यसै गरी तपाईँको अहिलेका सहयात्री दल नेपाली काङ्ग्रेसको आर्जु देउवा तपाईँको टिकापुर जग्गा काण्ड र तपाईँको भुटान सडक काण्ड मुस्तिकै छन्। त्यो विषयमा प्रुफ र प्रमाण लिएर गए भइहाल्यो होइन। त्यसो हुँदाखेरि यो बेमौसमी बाजा बजाएर मात्रै केही हुनेवाला छैन। त्यसो हुँदाखेरि बाइ द वे तपाईँको राम्रो काम गर्दा गर्दै त्यसको आवरणमा गलत काम भएको रहेछ भने त्यसलाई कारवाही हुनुपर्छ। त्यसलाई हामी हुनु हुँदैन भन्दैनौँ, कारवाही हुनुपर्छ। तर त्यो भन्दै गर्दाखेरि तपाईँलाई अहिले कुलमान घिसिङमाथि जति पनि लगाएका आरोपहरू चाहिँ तपाईँको मलाई के लाग्छ भने परिचालित हुन् होइन। र अर्को कुरा भनेको अब त्यो लेभलमा पुगिसके त्यसको जस हामीले लिनुपर्छ होइन। अब बाक्लो ठाउँमा र ठुलो ठाउँमा र धेरै कमाइ हुने ठाउँमा त पैसा पनि धेरै आउँछ होइन। जस्तो तपाईँलाई अहिले हेर्ने भने 22 अर्बको कुरा आयो, त्योभन्दा 16 अर्ब त तपाईँलाई छुटै दिइसकेको कुराहरू आयो। र 16 अर्ब ऋषिराज पोखरेल जो सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ, एमालेका सांसद पनि हुनुहुन्छ, 22 अर्ब चाहिँ कुलमान प्रचण्ड अथवा प्रचण्ड सरकार व्यापारीहरू मिलेर चाहिँ खायो भनेर आरोप पनि लाउनु भएको छ उहाँले। त्यो त सबभन्दा पहिलो आरोप लागेको छ भने त आरोपलाई स्पष्ट प्रष्ट हुनुपर्छ होइन, प्रमाणित हुनुपर्छ। प्रमाणित हुने क्रममा देशलाई लुट्ने चाहे जोसुकै किन नहोस् कारवाही हुनुपर्छ। त्यो माग तपाईँ हामीले जहिले पनि उठाउने। तर अहिले बक्यौता तिर्नुपर्छ भन्ने पक्ष कुलमानलाई हटाउने सरकारले तयारी गरिरहेको छ। अहिले को भ्रष्टाचारी त भन्ने सन्दर्भ अहिलेको सरकारले भन्छ बक्यौता नतिरे पनि हुन्छ। अनि फेरि 16 अर्ब खोइ भन्छ होइन। अनि तपाईँको कुलमान घिसिङ भन्छन् होइन बक्यौता नेपाली जनताको 1 रुपियाँ पनि खानु हुँदैन, तिर्नुपर्छ भन्छन् उनी। भने हामीले कसको कुरालाई कसलाई को चाहिँ पोजिटिभ हो त, नेपाली जनताको पक्षमा को हो त भन्ने सन्दर्भमा पनि बुझ्नु पर्यो नि त। यही खरिदको विषयमा कुराकानी गर्दाखेरि उहाँले एउटा सार्वजनिक टेलिभिजनमै हुन त यो टेलिभिजन अहिले लगभग बन्द भइसकेको अवस्था छ, ग्यालेक्सी 4K टेलिभिजन उहाँले अन्तर्वार्ता दिँदै जिबेट भन्नेमा उहाँले चाहिँ मैले मेरो श्रीमतीलाई पनि कहीँ कतै प्रयोग गरेँ, यसको अर्थ सुराकीको रूपमा प्रयोग गरेँ र 15-20 लाख चाहिँ मैले कमिसनको रूपमा पाएँ भनेर भन्नुभएको छ। हेर्नुहोस् त, परिवारलाई आफन्तलाई सुराकी बनाएर राज्यको सम्पत्ति अथवा राज्यको भनौँ न
आर्थिक कुरामाथि हिनामिना गर्नुपर्छ, आर्थिक हिनामिना गर्नुपर्छ। उनको श्रीमती मार्फत कमिसनर आएको भन्ने कुराहरू हल्ला आफैले भन्नुभएको छ, हल्ला माकेर आएकै पनि हुन्। र उनले भन्दाखेरि चाहिँ एउटा राज्यले एउटा काम गरे बापत एउटा सुराकी गरे बापत चाहिँ कमिसन पाउने कुरा चाहिँ त्यो कमिसन चाहिँ मैले मेरो नाममा नलिएर श्रीमतीको नाममा लिएँ भन्दाखेरि त्यहाँ पनि तपाईँले शङ्का गर्ने कुरा त छ है। यद्यपि राज्यको तर्फबाट लिने हो, राज्यले दिने आफ्नो नामले भइहाल्छ। श्रीमतीलाई बनायो भन्ने कुरा हो क्या, आफै सुराकी त हुँदैन नि त। हो त्यसो हुँदाखेरि उनले जुन पदीय दायित्व अथवा पदीयमा जिम्मेवारीमा बसेर श्रीमतीलाई सुराकी किन प्रयोग गरेको त, आफू गर्दा के हुन्थ्यो हैन? हो त्यो हुँदाखेरि त्यहाँ पनि शङ्कास्पद कुरा त नभएको त होइन। उनले अरू नै मान्छे मैले फेरि पनि मैले रमेश खरेलजीलाई के भन्छु भने साँच्चीकै खोज पत्रकारिता गर्ने हो, भ्रष्टाचारीको उन्मूलन गर्ने हो हैन, अथवा भ्रष्टाचारीलाई तपाईँ एक कारबाहीको पक्षमा लाने हो भने कुलमान घिसिङ मात्र होइन, अरूको पनि नाम हाल न। तर अहिले नै जुन तपाईँको अहिले तपाईँको के अरे बाख्रो पनि कराउनु, चितुवा के अरे बाख्रो पनि हराउनु, चितुवा पनि कराउनु भने जस्तो हो। अहिलेको सरकारले जुन तपाईँको राम्रो काम गरेर मान्छेलाई हटाएर बाबा सबैभन्दा पहिला कुरो कुलमान घिसिङलाई कारबाही गर्नुभन्दा पूर्व कुलमान घिसिङभन्दा माथि ऊर्जा मन्त्रालयमा कस्तो मान्छेलाई ल्याएछन् यिनीहरूले अहिलेको मन्त्रीमण्डलमा होइन जो चाहिँ स्काउट जग्गा खाने व्यक्ति, स्काउटको जग्गामा विवादी व्यक्ति छन्, जुन अनुसन्धानको दायरामा आउनुपर्ने व्यक्ति ऊर्जा मन्त्री भएको छन्। अनि ऊर्जा मन्त्री चाहिँ त्यस्तो व्यक्तिले एउटा कुन नैतिकताले तपाईँले कुलमान घिसिङलाई तपाईँको भ्रष्टाचारी भन्न सुहाउँछ? हो किन भन्नुहोस् त? हो त्यसो हुँदाखेरि अहिलेको जुन तपाईँले जुन प्रश्न उठाउनु भयो यो चाहिँ मलाई एक किसिमको तपाईँको एउटा हो कुलमान घिसिङप्रति जुन नेपाली जनताको आस्था छ, विश्वास छ। हुन त राम्रो काम गर्ने मान्छेलाई त एउटा फटा चोर भ्रष्टाचारी ट्याग लगाउने काम त भइ नै रहेछ। त्यसो कुलमान घिसिङलाई योभन्दा पहिला नभएको हो र भएको हो नि, भएर उसलाई हटाएर तपाईँको समथिङ साक्यलाई आफ्नै नाता पर्ने आफ्नै सालो पर्ने ल्याएर यही केपी ओली सरकारले नियुक्ति गरेको होइन, गरेको हो नि। तर उसले कति राम्रा काम गरे, राम्रो काम गरेर किन आउट भए त नेपाली जनताको माझमा? मैले भर्खर भने नि त उनको नाम मलाई याद भएन क्या, साक्य मात्रै सर याद भयो, हितेन्द्रमान साक्य। राम्रो काम गरेर त हितेन्द्रमान साक्यको नाम आउँथ्यो होला नि त। हो त्यसो भएको कारणले त यो सबैको पछाडि चाहिँ केही न केही रिजन होइन। नेपाल विद्युत प्राधिकरण पूर्व प्रबन्ध निर्देशक मुकेश काफ्लेले पनि म आउने बित्तिकै मलाई चाहिँ हटाइयो तर 2 महिनापछि नै लोड सेडिङ मुक्त भयो भनेर भन्नुभएको छ एउटा टेलिभिजन। फेरि उहाँकै मुखबाट अर्को टेलिभिजनमा चाहिँ 5 वर्षसम्म लोड सेडिङ हटाउन सकिँदैन भन्नुभएको छ। हेर्नु त सबभन्दा पहिला कुरा नेपालमा त्यो बेला पनि तपाईँलाई पर्याप्त रूपमा इलेक्ट्रिसिटी नभएको होइन क्या, कृत्रिम अभाव सिर्जना गरिएको, चोरी हुन्थ्यो व्यापक रूपमा, चुहाउट हुन्थ्यो। कृत्रिम अभाव सिर्जना गरेर इन्भर्टर, सोलर प्यानलदेखि लिएर तपाईँको डिजेल, पेट्रोल, मट्टी तेल त्यति मात्रै नभएर तपाईँलाई मैनबत्ती जस्ता चिजहरू चाहिँ कमिसन खाएर कमिसनको तपाईँलाई मुठो लिएर त्यो बेच्न पल्केकाहरूले, व्यापार गर्न पल्केकाहरूले नेपाली जनतालाई अँध्याएर राखेको भन्ने कुरा क्लियर भयो नि। यो कुरा क्लियर छ त। अहिले जस्तो रमेश खरेलले कुलमानमाथि भ्रष्टाचारको उजुरी दर्ता गर्यो अख्तियार दुरुपयोग अनुसन्धानमा, अहिले फेरि आम रूपमा चाहिँ अहिले माइती घरमा धेरै युवा अभियन्ताहरू, तपाईँ जस्तै अभियन्ताहरू, अरू नागरिकहरू पनि सडकमा आउनुभएको छ कुलमानको पक्षमा। अब रमेश खरेलले 50 करोड सम्पत्ति मेरो छ भनिराख्दाखेरि उनको पनि सम्पत्तिमा छानबिन हुनुपर्छ, अख्तियारमा उजुरी दिँदैछौ भन्ने कुरा नै आएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? सबैभन्दा पहिला कुरा एउटा कुरा जुन अहिले तपाईँले जुन कुरा उठाउनु भयो र अहिले जुन तपाईँको रमेश खरेलले जुन तपाईँको एउटा उचाली सबै काम छोडेर मेरो सबैभन्दा ठुलो सफलता भनेको यही हो भनेर कुलमान घिसिङको पछि लाग्दै गर्दाखेरि कुलमान घिसिङलाई जुन तरिकाले उनले जुन लेभलबाट तपाईँको अपराधीकरण गर्न खोजिरहेको छन् नि, वास्तवमै नेपाल आमाका छोरा हुन्, सत्य सपुत हुन् र नेपालको माया लागेको हो र भ्रष्टाचारको उन्मूलन गर्न खोजेका हुन् भने भ्रष्टाचारीको अरू कमी छ र नेपालमा? त्यही त कमी छ र छैन नि? हैन उनकै सम्पत्तिमाथि पनि छानबिन हुनुपर्छ पर्दैन भन्नु। उनको सम्पत्तिमाथि छानबिन हुनुपर्ने जरुरी त सबैको हुन्छ। नेपाल सरकारको कानुन नमान्ने हैन मान्छे अब उनको स्यालेरी कति थियो? रमेश खरेलको सम्पत्तिमाथि छानबिन हुन्छ, उनले 50 करोड सम्पत्ति मेरो छ भनिरहेको। रमेश खरेल मात्र होइन, तपाईँको जो व्यक्तिहरू तपाईँको एउटा उच्च ओहदामा बसेका व्यक्तिहरूको त हरेक व्यक्तिको छानबिन हुनुपर्छ, हरेक व्यक्तिको हुनुपर्छ हैन। अब भनेपछि कुलमानलाई यदि यो सरकारले हटायो भने के सडकमा यो सत्ता नै ढल्ने स्थिति आउँछ तेजराज सर? के भन्नु? किनभने नागरिकहरू अहिले तपाईँलाई थाहा छ हिजो सङ्घीय संसद भवनमा विद्यार्थी प्रवेश गरे, दीपक देवकोटा भन्ने विद्यार्थी जो रत्नराज दक्षिण क्याम्पसमा स्नातक तथा ब्याचलर पढ्दै गरेका विद्यार्थी प्रवेश गरे। बङ्गलादेशकै झल्को दिने गरी विद्यार्थीले जसरी आन्दोलन गरेर सत्ता नै उलटपुलट बनायो बङ्गलादेश, त्यस्तै खालको झल्को दिने गरी हिजो सङ्घीय संसद भवनमा विद्यार्थी प्रवेश गरेर भुटानी शरणार्थीको प्रकरणमा किन कारबाही नगरेको, सहकारी ठगलाई किन कारबाही नगरेको, गिरिबन्धु टी स्टेट प्रकरणको अनुसन्धान किन नभएको भन्ने हिसाबले आवाज उठाए। नागरिकहरू अहिले हेर्नु त कति आँट र हिम्मतका साथ सङ्घीय संसद भवनभित्र सुरक्षाको जोखिम हुन्छ नि, त्यो जोखिम मोल्दै
अगाडि बढ्न थालिसक्यो के भन्नुहुन्छ यसलाई कसरी लिनु सबैभन्दा पहिला कुरा अहिलेको यो सरकार जुन गठबन्धन जुन पवित्र गठबन्धन भन्छु नि मैले जुन सरकार अगाडि बन्दाखेरि नै यसको झल्को हामीले हेरिसकेका छौँ विवादित हरेक विवादित व्यक्तिहरूलाई त उच्च तहमा लैजाने मन्त्री बनाउने क्षमता छ त्यति मात्रै होइन तपाईँलाई बेतन झाको जुन कुरा अहिले बेतन झा विरुद्ध मुद्दा दर्ता भयो त पूर्वपक्षमा छ नि आज यसको अब थुन्चेक बस सुरु हुँदैछ नि यो बेतन झा भोलि नै छुटेर धरोटीमा छुटेर नेपालको रोजगार तथा श्रम मन्त्रालय अथवा तपाईँको नेपालको तपाईँको परराष्ट्र मन्त्रालय पाउनु पनि अनौठो नमान्दा हुन्छ के मन्त्री नै बन्न सक्छ बनाइदिए हुन्छ त सबभन्दा सजिलो त उसलाई परराष्ट्र मन्त्री बनाइदिएर नेपाली जति सबलाई अमेरिका क्यानाडा अस्ट्रेलिया बेच्दै हुन्छ क्या बेच्दै हुन्छ नेपाली बेचिन तयार छन् होइन उनीहरू बेच्न सिपालु छन् होइन यो सरकारले गरिरहेको त त्यही त छ अहिले ए बाबा तपाईँको नेपालको बाल स्काउटको जग्गा हडप्ने व्यक्तिहरू अहिले मन्त्रीमा पुगिसकेका छन् होइन टिकापुर जग्गा काण्डदेखि लिएर तपाईँको भुटान सरेन्डर काण्डमा भएका व्यक्तिहरू मन्त्री भएका छन् भने जब अघिल्लो सरकारले जसलाई तपाईँको विवादित भन्यो जसलाई कानुनी दायरामा ल्याउन खोज्यो ती व्यक्तिहरूलाई पुरस्कृत गरेर तपाईँको मन्त्री बनाउने काम भएको छ अहिलेको सरकारबाट त्यति मात्रै होइन अब नेपालमा आम तपाईँको हामी जस्तो युवाहरूमा जुन किसिमको वितृष्णा छ त्यो वितृष्णा अझै तपाईँको बढुवा दिने काम किन भइरहेको छ कुलमान घिसिङ जस्ता बालेन शाह जस्ता हर्का साम्पाङ जस्ता रवि लमिछाने जस्ता गोपी हमाल जस्ता जुन तपाईँको नेपाली जनता युवाहरूले पत्याउँदै गरेका र आशा र भरोसा राखेका व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई खोजी कारबाही गर्ने खोजी घाँटी निमोट्ने काम यो सरकारले गर्न खोजिरहेको छ त्यो कारणले गर्दाखेरि सेकेन्ड बङ्गलादेश नेपाल नहोला भन्न सकिँदैन अब त्यसो भए युवाहरू जागिरहेका छन् हामी जागिरहेका छौँ त्यो हामीले खबरदारी गरिरहेका छौँ अहिलेसम्म तर एक जुन दिन नेपाली जनता जाग्छन् र नेपाली जनताले एकैचोटि तपाईँको सडकमा ओर्ले भनेदेखि मैले पहिले पनि भन्ने गरेको छु यिनीहरूले कट्टुसम्म ल्याउन नभ्याइकन भाग्ने दिन आउँछ कट्टी पनि छोडेर भाग्ने पर्ने स्थिति आउन सक्छ घडा आइसकेपछि के गर्ने कट्टु लाउन थाले त मारिहाल्छन् त्यो स्थिति आउन सक्छ अब विषय अलिकति बदल्नु अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका निष्कासित जो महामन्त्री डाक्टर मुकुल ढकाल हुन्छ उहाँले चाहिँ रवि लमिछानेको नाममा पत्र लेख्दै राजीनामा दिनुहोस् मार्ग प्रस्तुत गर्नुहोस् नैतिक आचरण तपाईँको शुद्ध हो कि होइन भन्ने कुरा त दुईवटा पासपोर्ट काण्ड सहकारी ठगी काण्डले पनि प्रश्न पारेछ भनेर रवि लमिछानेलाई विभिन्न आरोप लगाउँदै राजीनामा माग्नु भएको छ उहाँले यसलाई कसरी हेर्नु भएको छ सबैभन्दा पहिला कुरा त त्यो उहाँले गरेको कुरामा कुनै तुक पनि छैन कुनै अर्थ पनि छैन र त्यो विषयमा तपाईँले मैले कुरा गर्नु पनि टाइम बर्बाद हो जस्तो लाग्छ त्यसमा मैले योसँग केही कमेन्ट गरिनँ किन भन्नाले मुकुल ढकालको नाम आउने बित्तिकै तपाईँले किन मुख बिगार्नु सबैभन्दा पहिला कुरा उहाँले जुन एउटा तपाईँको महामन्त्री रूपमा हुँदाखेरि जुन एउटा पदीय जिम्मेवारी पदीय भूमिका जुन निर्वाह गर्नुपर्ने हो त्यो पनि गर्न सक्नु भएन अर्को कुरा उहाँले अहिले बोल्दै गरेका कुराहरू जति पनि तपाईँको मिथ्या जस्तो लाग्छ क्या प्रमाणित गरेर देखाए भयो त उही गगन थापाले जस्तो तपाईँको मसँग प्रुफ र प्रमाण छ भनेर मिडियामा कराउने होइन उहाँले अहिले त गृहमन्त्रीलाई लाउनु भयो नि भन्नाले रमेश लेखकज्यू तपाईँ यहीँ हुँदाखेरि मसँगै बस्दाखेरि यस्तो भन्नुभएको थियो अब खोइ सहकारी ठगी विषयमा रवि गगन थापाले यस्तो गन गर्ने मसँग प्रुफ र प्रमाण छ भनेर मिडियामा त्यो कराउने त्यो होइन नि त छ भने गए भइगयो त होइन सबभन्दा पहिला कुरो इन्डियालाई गुहार गर नेपाललाई इन्डियामा गएर विलन गर्न हामी तयार तर म मन्त्री प्रधानमन्त्री बन्नु पर्यो भन्ने कुरा मलाई राखेर मलाई भनेका हुन् उनले भन्ने सम्मको कुरा गरे नि जबकि उनले त्यो कुरा गर्दै गर्दाखेरि के तपाईँको शेरबहादुर देउवाले बिन्ती बिसायो होइन तिमी प्रधानमन्त्री बन्देऊ जति मन लाग्छ त्यति मलाई सरकार देऊ तिमी प्रधानमन्त्री बन्देऊ भन्न गयो होइन यदि प्रधानमन्त्रीकै भोक थियो र प्रधानमन्त्रीकै त्यत्रो प्यास लागेको रहेछ भने त प्रधानमन्त्रीको रूपमा जान्थ्यो होला नि त उनी होइन हो ती लगायत धेरै कुराहरू छन् त्यो कारणले गर्दाखेरि आफूलाई राम्रो हुन्जेल आफूलाई चित्त बुझ्जेल भगवान् योभन्दा राम्रो मान्छे कोही पनि छैन अनि आफूले भने जस्तो नहुन्जेल आफूलाई चित्त नबुझ्ने बित्तिकै राक्षस दानव र आफ्नो मनमा लागेका जति मनगन्ने कुरा गर्दैमा त्यो कुरा सत्य होइन मुकुलले राजीनामा माग्नु भएको छ रवि लमिछानेको राजीनामा दिनु होला उहाँले पार्टीबाट अब के भन्छ अरे के को शराबले के मर्दैन भने जस्तो होइन र एउटा तपाईँको कसैलाई रिसिटो भन्दैमा राजीनामा माग्दैमा राजीनामा पनि आउँदैन होला त्यो कुरो अर्थ पनि हुँदैन होला भन्ने लाग्छ माग्न त पाइयो के अरे होइन रिसिटो मान्छेलाई भन्न पनि पाइयो गाली गर्न पनि पाइयो राजीनामा दे भन्न पनि पाइयो के भन्नु चस्मा खोल्नु के चस्मा लास्टै टल्क्यो यार क्यामेरा ल्याङ्गले मिलेन घाम आयो नि त पुरा कहाँ हुन्छ सके नि अनि अब सुरु गरौँ अब सक्यो त्यो शीतल जाउँ होइन त्यही बस्नु न हुन त फेरि चस्मा नराम्रो चस्मा नलाइ चाहिँ आँखा त्यो आइहाल्यो ल 2 मिनट मात्रै बोल्नु अब चस्मा टल्किन्छ छैन अब कुरै छैन 16-17 मिनट ल अलिकति मुकुल भनेपछि भन्नाले अब मुकुलले राजीनामा माग्दैमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लमिछानेज्यूले राजीनामा दिनु होला अब
यस्तो छ क्या सबैभन्दा पहिला कुरा मुकुल ढकाल आफैमा परिचालित हुन् कि जस्तो लाग्छ क्या परिचालित कोबाट परिचालित हुन् जस्तो लाग्छ यिनलाई राष्ट्रिय स्वतन्त्र पार्टीको त्यति धेरै माया हुन्थ्यो नेपाली जनताको तपाईँलाई चाहना हुन्थ्यो माया हुन्थ्यो भने तपाईँको भित्रै बसेर पार्टीलाई सुधार गर्नलाई कोसिस गर्थे क्या उनले त्यो नौटङ्की गर्ने मुखमा टेप लगाउने अनि तपाईँको बारबार तपाईँको मैले सङ्कलन गरेको छु भन्ने पार्टीमा नलाइकन तपाईँको सम्बन्धित ठाउँ नलाइकन तपाईँको मिडियामा बोल्दै जाने होइन लगायत तपाईँको पार्टी लगायत पार्टीका सभापतिका तपाईँलाई हुँदै नभएका अनसन कुराहरू बोल्दै जाने होइन अनि तपाईँको आफ्नो त्यो म लेभल कुन लेभल हो म को व्यक्ति हुँ अथवा मेरो त्यो पार्टीमा मेरो जिम्मेवारी के हो भन्ने कुरालाई बिर्सेर पब्लिकमा मात्रै हाइलाइट गर्न खोजिसकेपछि त्यो समस्या आएको हो नि त त्यसो भएको कारणले गर्दाखेरि उनको कुरामा खासै तुक छ जस्तो मलाई लाग्दैन परिचालित चाहिँ कसो काङ्ग्रेसबाट परिचालित भन्न खोज्नु भयो उहाँले त अहिलेको रवि लामिछाने त सबैको दुश्मन हो नि पार्टीहरूको लागि त तपाईँ हामी जस्तो देशको प्रेमीको लागि जनता प्रेमीको लागि र देशको लागि के गरून् भन्ने आशा र भरोसा राखेका व्यक्तिहरूको लागि भनेको आदर्श होलान् होइन नत्र भने राजनीतिक दलहरूको लागि त दुश्मनै हुने हुने किन दुश्मनै मान्छन् नि रवि लामी चाहिँ किन सबैको तारो बनिरहेका छन् भन्नुहोस् सबभन्दा पहिला कुरा भनेको उसले निष्पक्ष रूपमा नेपाली जनताको कुरा उठाएर नेपाली जनताको कुरा अघि बढ्दै गर्दा नेपाली जनताले मन पराउन थालिसकेपछि यो मान्छेलाई तपाईँको एउटा नेपाली जनताको नजरमा यसलाई ट्याग लगाइएन भने तिरस्कृतको रूपमा अगाडि बढाइएन भनेदेखि हाम्रो एउटा तपाईँको भोलिको दिनमा हाम्रै तपाईँको एउटा अस्तित्व रहन लुटी धन्दा भएको त्यही हो त्यो गाह्रो हुने नत्र पनि तपाईँलाई लाग्छ नेपाली काङ्ग्रेस र नेपाली नेकपा एमाले भनेको जहिले विपक्षी पार्टी होइन हेर्नु त एकाएक मिले होइन यिनीहरू किन मिले स्वार्थ जबसम्म मिल्छ जबसम्म स्वार्थ यिनीहरूको कुरा मिल्छ नि तबसम्म यिनीहरूको पार्टी चलिरहन्छ यसरी नै चल्छ होइन जस्तो मुकुल ढकालले उठाएका केही विषयहरू त सत्य पनि हुन सक्छन् मैले भने यो कुरा गर्दै गर्दाखेरि मुकुल ढकाल पनि पार्टी बनाउनलाई अडिरहेका मान्छे हुन् उनले यस्तो भएन होइन आजको राष्ट्र बनाउने नै मेरो योगदान हो रवि लामिछाने त फेस मात्रै हो ब्रेन मेरो हो भन्नुहुन्छ उहाँले पार्टीमा किसिम अहमता भयो योगदान छैन रवि लामिछाने भन्ने तरिकाले उनले भने अनुसार नहुँदाखेरि रिस उठ्नु स्वाभाविकै कुरा हो के तर रिस उठो भन्दैमा पार्टी नै छोडेर अनि तपाईँको ए बाबा राजनीतिक संस्कार देखिएन हो उहाँ ए बाबा घरमा मुसा छिरो भनेर मुसालाई पनि लखट्ने हो त घरमा आगै लाउने हो त उहाँले त्यस्तै गर्नुभयो गरेको त्यही होइन त योभन्दा अगाडि अब एउटा विषय अर्को फेरि प्रवेश गराउँछु मुकुल ढकालले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ 15 बुँदे सुझाव पत्र अस्ति दिनुभयो केही दिन अगाडि 2-3 दिन अगाडि त्यसमा चाहिँ एकचोटि नेपाली नागरिकता त्यागिसकेको व्यक्ति पुनः संवैधानिक पदहरूमा नियुक्ति हुन पाइँदैन यसको अर्थ यसको टार्गेट फेरि रवि लामिछाने जस्तो देखिन्छ धेरैले त्यो भनिरहेका छ तपाईँलाई कस्तो लाग्यो एकचोटि नागरिकता त्यागिसकेपछि त्यो मान्छे कुनै संवैधानिक पदमा पुग्नु हुँदैन मन्त्री प्रधानमन्त्री बन्न पाइँदैन भन्नुभएको छ के भन्नु सबैभन्दा पहिला कुरा यदि कानुनको कुरा गर्ने यो खालको सिद्धान्तको कुरा गर्ने मान्छे किन गएको त राष्ट्रिय स्वतन्त्र पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टी बन्नुभन्दा पहिला किन उसलाई सभापति बनाएको त होइन अनि अर्को कुरा पहिलोचोटि गृहमन्त्री भएर उनी तपाईँको सरकार छोड्दै गर्दा ऊ अनागरिक भएको दिन उनले बोलेको भिडियो हेर्नुहोस् त रवि लामिछानेको सपना बोलेका कुराहरू त्यसो हुँदाखेरि सिद्धान्त कुरा गर्ने मान्छेले जहिले सिद्धान्त एउटै हुन्छ क्या आफूलाई चित्त बुझुन्जेल आफूलाई मन परुन्जेल आफूले भने अनुसार एउटा हुने आफूलाई चित्त नबुझेको दिन अर्को हुने भन्ने हुँदैन राम्रोलाई राम्रो भन्न सक्नुपर्छ ठिक छ मलाई त पार्टीले सम्बन्ध बिग्रियो भन्दैमा भए नभएको आरोप लगाउनु मिल्दैन आरोप लगाउनु मिल्दैन र आरोप लाउँदाखेरि त्यो आरोपको अर्थ पनि हुँदैन जनताले पत्याउँदैन मैले त पत्याएन के कुरा मुकुल ढकालप्रतिको विश्वास अब छैन केही पनि छैन नेपाली जनतामा त्यही भएर तपाईँले यो मुकुल ढकालको विषयलाई पुरै नकार्न खोजिरहनु भएको सबभन्दा पहिला कुरा मुकुल ढकालले रवि लामिछानेलाई दोष लगाउँदै गर्दा होइन अभियोग लगाउँदै गर्दा र रवि लामिछाने कोही होइन भनेर भन्दै गर्दाखेरि रवि लामिछानेले जतिको काम गरेर देखाउन त जनतालाई होइन नेपाली जनताको हक हितमा उसले रवि लामिछानेले जति काम गरे त्यति काम गरेछ त मुकुल ढकाल होइन रवि लामिछाने काम के गरे भन्छन् के फेरि मान्छे सबभन्दा पहिला कुरो उनको जुन आवाजले जुनले पत्रकारिता गर्दाखेरि एउटा सिधा कुरा जनतासँग सन्दर्भ गर्दाखेरि सयौं लेडिजहरूलाई उद्धार गरेका छन् है देखेनौ हामीले एउटा तपाईँको पढ्न गएकी बालिकालाई अब तपाईँको किसिमको तपाईँको दबावमा पारेर होटलमा लिएर गएर तपाईँको रङ्गी हात होटलबाट समातेका होइनन् त्यस्ता कति घटनाहरू छन् होइन कुनै व्यक्तिले जुन पैसा खाएर भएका लुटेर भएका अप्ठ्यारो पारेका व्यक्तिहरूलाई रवि लामिछाने नाम लिँदाखेरि पनि पैसा उठेका थुप्रै रेकर्डहरू छन् यहाँ होइन त्यसो हुँदाखेरि उनले आफ्नो तर्फबाट गर्न सक्ने त गरे त अब राजनीति तहमा आएर म के गर्न खोज्छु भनेर गर्न खोजिरहेका छन् बाबा गर्न देऊ न
गर्न देऊ कसैले आफू राम्रो छु भन्नलाई कसैलाई नराम्रो भन्नै पर्दैन त आफूले राम्रो गरेर देखाउ न त रवि लामिछाने भन्दा नि लोकप्रिय भएर मुकुल ढकालले देखाए भयो त नेपाली राष्ट्रपा नेतृत्व गरेर वैकल्पिक शक्तिमा आशा जगाउँछु रवि लामिछानेले नेतृत्व गर्दाखेरि आशा मर्यो आशा नाश भयो भन्नुभएको छ कि उहाँले देखाए भयो त उनलाई त छुट छ त पहिला रवि लामिछाने राजीनामा दिनु पर्यो भन्नु होइन अर्को पार्टी त ए बाबा त्यही गरेर टाँसिनुपर्छ भने के छ छोडेको ठाउँमा त्यो क्षमता र हुती उनीहरूले त अर्को खोले देखाउनु नि होइन त्योभन्दा ए बाबा रवि लामिछाने आज तपाईँको राबी उहाँको विश्वास बढ्ने हो त रवि लामिछाने छोडेर अर्को पार्टीमा जान पनि सक्दैन हामीले के कुरा बिर्सिनुहुन्न भने नि ऊ राजनीतिमा आएपछि र अहिले 21 दल अब 20-21 वटा संसद आएपछि मात्रै रवि लामिछाने चर्चामा आएको मान्छे होइन क्या ऊ राजनीतिमा नहुँदा पनि चर्चामा भएको मान्छे हो नि त त्यति चर्चा कमाएर देखाउन जनता सेवा गरेर देखाउन भइहाल्यो त किन अर्काको विषय खुट्टा तान्ने पहिला जनताले आफूलाई चिन्छ चिन्दैन जनताले कुन रूपमा चिन्छन् भन्ने कुरा ख्याल गर्नु पर्यो नि त आफूले त नहेर्ने खाले अर्कालाई मात्रै दोष दिने यसरी औँला देखाउने यसरी औँला देखाउँदा तपाईँलाई एउटा औँला देखाउँदा मलाई 4 औँला देखाउँदै मैले आफैले देखाएँ मुकुल ढकालले कुनै राजनीति भएपछि छैन अब तपाईँ त्यही हो त्यो भन्नु होइन उनको त्यो अहिले देखिएन त्यो खालको राजनीतिक चरित्र नै देखिएन क्या राजनीतिक चरित्र संस्कार नैतिक देखिएन घरमा झगडा भयो भने मिलाउनेतिर लाग्नु भन्दा घरै आगो लाउने घरै छोडेर भाग्नु ए बाबा मुसाले दुःख दियो भन्दैमा घरमा मुसा छिरो भन्दैमा आगो लगाइदिनु घरमा त्यस्तै गर्नु उहाँले भएको त्यही होइन त होला राबी लामिछाने पनि देउता होइन भगवान हुने काम गर्ने क्रममा कतिपय कुरा मिस्टेक भयो होला गल्ती भयो होला समस्याहरू आयो होला उनी बहकामा लाग्यो होला जनताको कुरा एकतिर छ तर हल्लामा लाग्यो होला उनलाई चित्त दुख्यो होला चित्त बुझेन होला त्यो कुरा त उनले बसेर गर्ने हो नि त मिटिङमा बसेर गर्ने हो महामन्त्रीले नगरे कसले गर्ने हो त तर त्यो कुरा बाहिर बाहिर भन्ने अनि यो कुराहरू गर्ने उडाउँदै हिँड्ने अनि तपाईँको टेप लाएर बस्ने मलाई सार्वजनिक हुनुपर्छ तपाईँको मलाई त्यो लाइभ हुनुपर्छ यी सबै कुरा जुन स्ट्यान्डबाजी उनले गर्न खोजे नि जुन एक किसिमको भाइरल भएर तपाईँको रवि लामिछानेलाई आउट गरेर त्यो ठाउँमा म जान पाए हुन्थ्यो भन्ने खालको जुन कुचेष्टा यिनले राखे नि जुन पापी सोच राखे नि त्यो नै उनको पतनको बाटो हो हस् जहाँ जति केही भन्नु छ त्यता सर आम नेपाली जनतालाई तपाईँलाई हेरिरहने दर्शकहरूलाई के भन्नु आम नेपाली जनताहरूले सचेत हुने बेला भएको छ नेपालमा लुट्नेहरू नै अहिले पनि सबै ठाउँमा अगाडि छन् नेपालमा तपाईँहरूलाई खेदाउने बेला सुरु भयो समय आइसक्यो अब खेदाउने बेला भन्दा पनि नेपाली जनताहरू सचेत हुने बेला आएको छ नेपाली जनताहरूले औँलो ठडाउने बेला भएको छ नेपाली जनताले आफ्ना तपाईँको एउटा आफ्नो एरियाको आफ्नो क्षेत्रको जति पनि संसदहरू छन् जो भ्रष्टाचारी त मुछीमा मुछिरहेका छन् ती व्यक्तिहरूलाई घरमै गाउँमै औँला उठाउनुपर्छ अब होइन र उनीहरूलाई खबरदार भन्ने खालको जबसम्म हामी नेपालीमा आउँदैन जबसम्म चम्चागिरी गर्ने झोलेको पारा देखाउने जिउ हजुरी गर्ने आज मैले नराम्रो भने भोलि मलाई घाटा हुन्छ भन्ने पाराले जे गर्दा पनि देवत्वकरण गर्ने जुन एउटा नेपालीमा परिपाटी छ त्यो हट्नुपर्छ र वास्तवमा तपाईँको नेपाली जनता नेपाली वास्तवमा नेपाली भएर बाँच्नु पर्यो क्या कुनै पार्टीको झोले भएर होइन होइन त्यसो भन्दै गर्दा कुनै पार्टीमा आस्था राख्न पाइन्छ तर पार्टीका राम्रा कुरालाई मात्रै राम्रो भन्ने हो क्या नराम्रो कुरालाई त खुलेर विरोध गर्न सक्ने क्षमता राख्नु पर्यो नि म आफै तपाईँको कुनै पार्टीसँग तपाईँको कुनै पार्टी एउटा बिलोङ गर्दैछु कुनै पार्टीमा आस्था राख्छु आफ्नो ठाउँमा छ मैले त्यहाँ पनि राम्रो कुरा राम्रो भन्छ नराम्रो कुरालाई खरो विरोध गरेकै हुन्छ आफ्नै पार्टी भए पनि पार्टी माथि उठेर देश र जनता हुनु बस तपाईँले आसन बजार कुनै मैले पार्टीको विषयमा लिएर म फलानु पार्टीको राम्रो भनेको छु छैन नराम्रो गर्नु भएको छैन तपाईँले कहिले पनि भनेको छैन मैले त मेरो ठाउँमा गएर भूमिका खेल्ने हो नि त होइन त्यसदाखेरि मैले मिडिया कुरा राम्रो काम गरे भने चाहिँ जनताले मूल्याङ्कन गर्छ आफूले प्रचार गरिरहनु पर्दैन आफै थाहा पाउँछन् होइन बास्ना भन्ने कुरा आफै फैलिने हो क्या कसैले गरेर बास्ना मिठो छ भनिदिने होइन त्यहाँ मिठो छ भने देखाइरहनु पर्दैन बास्ना आफै फैलिन्छ अब मेरो पार्टीले राम्रो काम गरे भए त बाहिर छमछाङमा हल्ला हुन्थ्यो म पार्टीबाट खुलेर भनिहाल्छु नि हो त्यसो भएको कारणले गर्दा नेपाली जनता सच्चा नेपाली हुनु पर्यो झोले होइन हस् धन्यवाद त्यो महत्त्वपूर्ण संवादको लागि